आज चाहिँ हामी दुई हजार असी सालमा चाहिने कति जिपिए चाहिन्छ चा, तपाईँलाई डिप्लोमा पढ्नको लागि त्यसको बारेमा कुरा गर्छौँ <स्थी> मा, है हेलो साथीहरू हजुर सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा म नरेन्द्र आज चाहिँ दुई हजार असी सालमा तपाईँलाई कति जिपिए चाहिन्छ डिप्लोमा पढ्नको लागि त्यसको बारेमा हामीले कुरा गर्छौँ है त्यसको लागि मैले अलिकति तल स्क्रोल गरेँ सञ्चालन हुने शैक्षिक कार्यक्रम र प्रवेशिक परीक्षामा सम्हालन हुनको लागि आवश्यक सेक शैक्षिक योग्यता हामीलाई कति चाहिन्छ भन्ने चा कुरामा है डिप्लोमाको लागि अब हेरौँ है जसमा चाहिँ हामीले के छ नर्सिङको लागि नर्सिङको लागि भनेपछि पहिला एसएलसीको लागि छ है यो एससीको लागि होइन कि एसएलसी जुन पुरानो परीक्षाहरू परीक्षाहरू दिएको छ नि एसएलसीवालाहरूले उनीहरूको लागि टोटल जति टोटल जति अङ्क प्राप्त छ नि जसको पैँतालिस पर्सेन्ट प्रतिशत अङ्क हुनु पऱ्यो टोटल हन्ड्रेड छ भने त्यसको फोर्टी फाइभ पर्सेन्ट हुनु पऱ्यो अनि चाहिँ द्वितीय श्रेणी कम्तीमा पास भएको हुनु पऱ्यो अनि टोटलको चाहिँ टोटलको चाहिँ हाम्रो कति छ सिक्सटी एट पोइन्ट थ्री थ्री प्रतिशतको अङ्क हुनु पऱ्यो भनेको छ अनि चाहिँ डिप्लोमा इन बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङको लागि इक्विपमेन्ट इन्जिनियरिङको लागि के हुन्छ प्लस टू प्लस टू वा कक्षा टुवेल्भ कक्षा उत्तीर्ण गरे गरेको हुनु पऱ्यो प्लस टू उत्तीर्ण गरेको हुँदा हुन्छ अनि चाहिँ यो वान टू यो वान अनि यो टु बाहेकको वान टू बाहेकको अन्यको लागि हामीलाई के छ भने टोटलको टोटलको सिक्सटी एट पोइन्ट थ्री थ्री प्रतिशत अङ्क प्राप्त गरेर उत्तीर्ण भएको हुन्छ यो चाहिँ पुरानो एसएलसीवालाहरूको लागि छ है तपाईँहरू नहाति एसईवालाको लागि एकदम सजिलो यसपालि गरिदिएको छ जस्तै स्वास्थ्य कार्यक्रमको लागि जसले एच एचएहरू पढ्न चाहन्छ उनीहरूले के भयो फोर जिपिएमा टु जिपिए आए पुग्छ जुनसुकै सब्जेक्टमा जति आओस् त्यसले मतलब भएन यसपालि पहिला सिडी ग्रेडहरू दिएको हुन्थ्यो यसपालि केही दिएको छैन तपाईँले फोर जिबिएमा टु जिपिए ल्याए पुग्छ अनि स्वास्थ्य बाहेक यो जस्तै इन्जिनियरिङहरूको लागि फोर जिपिएमा वान पोइन्ट सिक्स जिपिए पुग्छ अनि यहाँ के छ डिप्लोमा इन बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङको लागि के छ मान्यता प्राप्त शैक्षिक संस्थाबाट विज्ञान विषयमा प्रमाणपत्र तह वा दस जोडा दुई प्लस टू भन्यो होला है वा टुवेल्भ कक्षा उत्तीर्ण गरेको टुवेल्भ कक्षा उत्तीर्ण गरेको हुनुपर्छ यति सा चाहिँ तपाईँहरूको यो जिपिएको यति शैक्षिक योग्यता चाहिन्छ भन्ने कुराको अपडेट यस साल दुई हजार असी सालको रहेको छ यति गर्दै यो भिडियो है समाप्त गर्दैछु अनि चाहिँ तपाईँको सिटिभिटी इन्ट्रान्स प्रिपरेसन पनि खतरा हाम्रो यही च्यानलमा चलिरहेछ तल डिस्क्रिप्सनमा लिङ्क हाल लिङ्क हालिदिन्छु तपाईँहरूले हेर्नुहोला इन्ट्रान्सको लागि बेस्ट अफ लक है